हेलो फ्रेंड्स, आज म हजुरहरुलाई पाँचवटा रुखहरुको बारेमा बताउन गइरहेको छु जो धेरै नै विचित्र किसिमका रहेका छन्। आउनुहोस् जानौँ ती रुखहरुको बारेमा। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नम्बर एकमा रहेको छ बहुबाबको वृक्ष। यो धेरै नै बलियो हुने गर्दछ। यो वृक्ष अफ्रिकाको मेन्डागास्करमा पाइने गर्दछ। यो 30 मिटर लामो र 11 मिटर चौडाइ हुने गर्दछ। हजुरहरूले यो वृक्षलाई हेर्नुभयो भने अचम्ममा पर्नुहुन्छ। बाहुबाब वृक्षको पहिचान यो हो, यो हेर्दा उल्टो देखिन्छ। यसलाई हेर्दा यस्तो लाग्छ, यसको जरा माथितिर र पातहरू तल भए जस्तो। यो वृक्षमा सालको 6 महिना पात लाग्ने गर्दछ भने बाँकीको 6 महिना एउटा सुकेको वृक्ष जस्तो देखिन्छ। अफ्रिकामा यो रुखलाई द होल ट्रीको रूपमा चिनिएको छ। नम्बर दुईमा रहेको छ म्याजिक ट्री। यो वृक्ष भारतको उत्तर प्रदेश नालगोन्डामा पाइने गर्दछ। यसको पहिचान यसरी भएको छ। यो वृक्षमा जङ्गली जनावरहरूको आकृतिहरू बनेको छ। यसमा सर्प, बिच्छु, मगरमच्छ र अजिङ्गर इत्यादि खतरनाक पशु पक्षीहरूको आकृति पूरै रूखमा बनिएको छ। यहाँका मानिसहरूको मान्यता रहेको छ, यो रूखमा कसैले आफ्नो कला प्रस्तुत गरेको छ र कोही मानिसहरूको भनाइ रहेको छ यो एउटा अनौठो प्रजातिको वृक्ष हो जो दुनियाँमा एकलौता वृक्ष भनेर चिनिन्छ। जसरी त्यस वृक्षमा आकृतिहरू बनेको छ त्यसलाई हेर्दा यस्तो लाग्छ, यसरी कसैले पनि यस्तो आकृतिहरू बनाउन सक्दैन र आखिर कसरी भयो त यस्तो कति अचम्म लाग्दो वृक्ष रहेको छ। नम्बर 3 रहेको छ क्रुक चिर। यो पोल्यान्डमा रहेको चिरको वृक्ष ग्राफाइनोको जङ्गलमा पाइने गर्दछ। त्यहाँ चिरको 400 वृक्षहरू रहेका छन् जो धेरै नै अचम्म आकृतिहरूका लागि प्रसिद्ध रहेका छन्। यो जङ्गललाई क्रुक फरेस्ट भनेर पनि चिनिन्छ। यो जङ्गलमा पाइने वृक्षलाई 1930 लगाइएको थियो। ती वृक्षहरूको घुमाउरो आकृति मानिसहरूद्वारा बनाइएको थियो। तर ती घुमाउरो आकृतिहरू आखिर के उद्देश्यले बनाइएको यसको बारेमा कसैलाई पनि थाहा भएको छैन। नम्बर 4 रहेको छ ड्रेगन ट्री। यो वृक्ष अफ्रिकाको दक्षिण बटमा क्यालोरी आइल्यान्डमा अवस्थित रहेको छ। यो वृक्षलाई ड्रेगन बोल्डन ट्रीको नाममा पनि चिनिने गर्दछ किनकि जब यो वृक्षलाई काटिन्छ तब त्यसबाट खुन जस्तो तरल पदार्थ निस्किने गर्दछ। यो वृक्षको माथिल्लो भाग एउटा छाता जस्तो आकारमा रहेको छ। यो वृक्षलाई हेर्नको लागि विश्वभरका मानिसहरू आउने गर्दछन्। तर यो वृक्षलाई ड्रेगन ट्री किन भनिएको भनेर आजसम्म पनि पत्ता लागेको छैन। नम्बर 5 ब्राजिल नट्स। यो वृक्ष धेरै नै विशाल हुने गर्दछ। यो हेर्दा धेरै नै अद्भुत हुने गर्दछ। जब यो वृक्ष पूर्ण रूपमा विकसित हुन्छ तब यो धेरै नै भयङ्कर र विशाल हुने गर्दछ। यो वृक्षका नट्स बदाम जस्तै देखिन्छन् तर तिनीहरू बदामभन्दा दुगुना ठुलो आकारमा हुने गर्दछन्। यो वृक्षमा नारिवल बराबरको एउटा फल लाग्ने गर्दछ जसभित्र 15-20 नट्स हुने गर्दछ। यो वृक्षको खासियत यो हो, यो दुनियाँकै सबैभन्दा विशाल वृक्ष भनेर चिनिन्छ। कस्तो लाग्यो हजुरहरूलाई यी विचित्र किसिमका वृक्षहरूको बारेमा जान्न पाउँदा? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नु होला ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरू सामु पुग्न सकोस्।